हेलो एभ्रीवन, म चाहिँ नवीन दाई। आज भिडियो बनाउने कुनै पनि प्लान थिएन, तर स्याटरडेको मोडल इक्जाम भएछ। मोडल इक्जाममा क्वेसन्सहरू बिग्रियो भनेर भन्नुभयो होइन। म तपाईँलाई देखाउँछु क्वेसन्सहरू कहाँबाट आउँछ, र यो एउटा सब्जेक्टको जियोलोजीको मात्रै क्वेसन्सको भिडियो बनाउन मलाई कम्तीमा पनि 2 घन्टा लागेको थियो। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, र तपाईँले एक्ज्याक्टली थाहा पाउँछ क्वेसन्सहरू कहाँबाट आउँछ र कस्ता क्वेसन्सहरू सोध्छन्। र मोडल इक्जाममा राम्रो गर्नु भने फाइनलमा पनि राम्रो गर्नुहुन्छ। र अर्को एउटा एडभाइस भनेको, मोडल इक्जाम चाहिँ जसरी पनि दिनुहोस्, जुन जुन च्याप्टरहरू पढाएको छु चाहे त्यो त्यसो मात्र क्वेसन्स गर्नुहोस्, तर इक्जामहरू जसरी पनि दिनुहोस्। अब सुरु गर्छौँ हामीले। आज असार 30 गते मैले भिडियो बनाइरहेको छु, यदि पछाडि हेर्दै हुनुहुन्छ भने पनि यी सबै कुराको के अरे क्वेसन्सहरू चाहिँ हाम्रो टेलिग्राममा पाउनुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम छ ट्रान्सफर्सको, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ विकली मार्क्स कसरी इम्प्रुभ गर्ने र 150 भन्दा बढी कसरी ल्याउने सब्जेक्ट वाइज एप्रोचमा जान्छौँ। आज हामीले जियोलोजीको कुरा गर्छौँ, र त्यही अनुसारले फिजिक्स केमिस्ट्री बोटनी जियोलोजी फिजिक्स केमिस्ट्री के अरे बोटनी जियोलोजी र म्याथमा एप्लाई गर्नुभयो भने मार्क्स त मजाले राम्रो आउँछ जसरी पनि होइन। अब म सुरुमा कहाँबाट कुरा गर्छु भन्दाखेरि सुरुमा क्वेसन्सहरूबाटै कुरा गर्छु, कस्तो क्वेसन्सहरू आएको थिए, के भएको थियो भनेर। ल हेर्नुहोस् होइन, क्वेसन्सहरू वान लाइनर थिए कि एक लाइनमा क्वेसन्सहरू थिए। अब तपाईँले कसरी भन्नुहोला, यस्तो क्वेसन त सिएमा आउँदैन भनेर भन्नुहोला होइन। तर अहिले जस्तो क्वेसन्स आउँछ त्यो कुराहरूमा पर्फेक्ट हुनुभयो भने तपाईँको कन्फिडेन्स डिफ्रेन्ट लेभलको हुन्छ, र सिएमा पनि यही क्वेसन्सहरू नै हुन्छ, तर अलिकति एउटा हिन्ट दिएको हुन्छ। अहिले क्वेसन्सहरू वान लाइनमा गर्न जानुभयो भने सिएमा पनि सजिलो हुन्छ होइन। हेर्नु ल, द नम्बर अफ सेल्युलरी ग्ल्यान्ड इन मेन एन्ड ऱ्याबिट इज, अब यो एकदमै बेसिक कुरा छ, जान्नुपर्छ। कि त आफै पढेको हुनुपर्छ, कि त किताब पढेको हुनुपर्छ, कि त कुनै भिडियोहरू हेरेर आफैले पढेको नोट बनाएको हुनुपर्छ। र सबै कुरालाई एलिमिनेट गरेर एउटै अप्सनमा ल्याउनुहुन्छ, एउटा एकदमै हुन्छ नि एकदमै वर्थफुल एकदमै पढम पढम भन्ने कुरामा ल्याउनुहुन्छ भनेपछि त्यो हो हाम्रो किताब। हेर्नु, हाम्रो किताबमा ठ्याक्क लेखिदिएको छौँ कि आजको जियोलोजीको 40 वटा क्वेसन्सहरू म तपाईँलाई हाम्रो किताबबाट ठ्याक्क देखाउँछु। सेलिब्रेरी ग्ल्यान्ड 3 पियर्सिनमेन 4 पियरिन ऱ्याबिट। अब तपाईँले नमान्नु होला, सहयोग विद्यार्थीहरूसँग किताब छ, उहाँले के अरे डाइजेस्ट सिस्टममा पनि हेर्न सक्नुहुन्छ, अथवा हाम्रो किताबको यो स्याम्पल हो, किताब स्याम्पल भन्छु, यो फर्स्ट एडिसनको किताबको हेर्ने डाइजेस्टिभ प्लानमा ट्याक्कै किताबमा लेखिदिएको छ। कुनै एडिट छैन, केही छैन, हन्ड्रेड्स अफ स्टुडेन्ट हेभ आवर किताब, उहाँले चेक गर्न सक्नुहुन्छ। कुनै एउटा फ्याक्ट पनि मैले चेन्ज गर्दैन, मैले एडिट पनि गर्दैन होइन, एडिट गर्न पनि मिल्दैन किताबमा होइन। सेकेन्डमा हेर्नुहोस्, इन्सुलिन सर्टकट मैले पनि पढाएको छु, क्लासमा पनि भन्नुभएको छ, मैले त्यहाँले किताबमा पनि लेखेको छ BIN भनेर, त्यही साइडमा पनि राखिदिएको छु मैले। यो पुरै पिडिएफहरू, यति जियोलोजीको पिडिएफहरू र सबै पिडिएफहरू टेलिग्राममा एभाइलेबल हुन्छ, यहीँबाट हेर्नुहोस् है, BIN भनेको सर्टकट पनि अहिले लेखेको होइन कि, सर्टकट पनि पहिले लेखेको होइन, पहिले किताबमा पनि छ, पहिलेदेखि सर्टकट किताबमा पनि छ होइन। र यसै गरी अरू सबै क्वेसन्सहरू हेर्नुभएको छ, पेस सेटर, यहाँ त सेटर मात्र सोधेको छ, इक्जाम त मेकर पनि सोध्न पायो, पेस मेकर सोधोस् पेस सेटर सोधोस् हामी सबैमा रेडी हुन्छौँ। कहाँबाट स्टार्ट हुन्छ, कहाँ ऊ हुन्छ, अर्डर के हुन्छ, जे सोधोस् हामी रेडी छौँ। जस्ट एउटा किताबबाट 3 कोइसन त मिल्यो भनेर भन्नुहोला, म तपाईँलाई एउटा क्वेसन्सहरू देखाउँछु। अब म किताबमा गएर नदेखाउँला, तर 40 वटाका 40 वटा क्वेसन्सहरू हाम्रो जियोलोजीको मोडलबाट र दाइदीहरूले पढाउनु भएको कुराहरूबाट छन्। थोरैमा केही कुराहरू देखाउँछु तपाईँलाई होइन, पेक्टोरल गिडल सबै कुराहरू साइडमा राखिदिएको छु, साइडबाट चेक गर्न सक्नुहुन्छ। यसरी राखेका स्क्रिनसटहरू फेरि कताबाट ल्याए स्क्रिनसट भन्ने होला भनेर मैले यसरी राखेको छु। एक्जिलरी एपेन्डिकुलरी हेर्नु न, यो ब्लड फ्लो CSFको सर्कुलेसन रे कस्तो मजाले सोधेछ कि क्वेसन, थर्ड एन्ड फोर्थ मोनरोई फोरामेन अफ मोनरो यहाँ छ, ल्याटरल भेन्टिकल र थर्ड भेन्टिकल मजाले फ्लोसँग पढाउनु भएको छ। किताब पढ्न गाह्रो हुन्छ भने मजाले दाइले मनिष दाइले स्टेट नेक्सेसको कोर्समा पनि पढाउनु भएको छ हो। अनि त्यसपछि द टर्म युरिन क्यान बी के अरे फर्स्ट युजिन, युरिन कतिखेर हुन्छ भन्दाखेरि कलेक्टिङ डटमा हुन्छ। अब त्यसै गरी डेड स्पेस भनेको सबै कुरा यहाँ राखेको छ, हेर्नु 150 ml होइन। अनि त्यसपछि अर्को भनेको कोक्लियर डटले, कोक्लियर डटको कुराहरू कहाँ राख्नु भएको छ, कोक्लियाभित्र मजाले सबै कुराहरू राखिदिनु भएको छ होइन। यसै गरी प्रत्येक क्वेसन्सहरू मैले इच एन्ड एभ्री क्वेसनलाई एक्सप्लेन गरिनँ यहाँ, इच एन्ड एभ्री क्वेसन्सहरू हेर्नुभयो भने सबै क्वेसन्सहरू छन् कि, एन्डोमेट्रियमको मेन्सुरल साइकलमा राख्नु भएको छ, एन्डोमेट्रियम कहाँ हुन्छ, युटेरसमा हुन्छ भनेर होइन। अनि त्यसपछि टाइप्स अफ न्युरोन, मल्टिपोलर न्युरोन केमा हुन्छ भनेर राख्नु भएको छ है। यसै गरी टाइप्स अफ कार्टिलेजी यसरी राख्नु भएको छ होइन। धेरै स्टुडेन्टले हाम्रो जियोलोजी मोडुलबाट चाहिँ सबै पुग्दैन भनेर भन्नुभएको थियो, उहाँहरूले एउटा इक्जाम्पल हो। इच एन्ड एभ्री क्वेसन्सहरू यहीँ साइडमा राखिदिएको छु मैले, पेमेन्ट इफिडेलको यहीँ छ, कनेक्टिभ टिस्यूको यहीँ छ, कोज डिजिजको यहीँ छ, वान लाइनर क्वेसन छ क्या। यदि यति पढ्नु भएको छ, राम्रोसँग रिभिजन गर्नु भएको छ भनेपछि पुग्छ। कन्सेप्चुअली चाहनुहुन्छ भने क्लासै लगाउनु भने क्लासमा मनिताले इच एन्ड एभ्री कुरा डिटेलमा राख्नु भएको छ। फेसियल एपेटिको राज साइकल रेनिन केले बनाउँछ भनेर भनेको छ, किडनीले होइन। सिम्पल के कै जे कुरा किताबमा छ त्यही कुरा सोधे, यसरी सोधेको छ कि, यही किताबबाट तानेर सोध्छु भनेर सोधेको छ होइन। मलस्कामा हेमोसाइनिन हुन्छ हो, अनि त्यसपछि एक्सप्लाजिलेसन माइक्रोगेमिटोसाइटमा हुन्छ। दाइले कन्सेप्टसँग पढाउनु भएको छ, तपाईँको किताबमा त मिल्यो होला, त्यही कन्सेप्ट चाहियो नि हामीलाई भन्नुहुन्छ नि, पुरै कन्सेप्टहरू किताबमा पढाउनु भएको छ
होइन यही हो हाम्रो किताब चाहिँ यो हो यहीँ 40 क्वेसन राखिदिएको छु मजाले इच एन्ड एभ्री कुराहरू हेर्नु होला यहीँ क्वेसन्सको साइडमा कुराहरू राखिदिएको छु इच एन्ड एभ्री कुराहरू हेर्नु होला मजाले केही कन्फ्युजन भयो कुनै क्वेसन रहन्छ जस्तो भयो भने चाहिँ साइडमा कमेन्ट गर्न सक्नुहुन्छ होइन युनिभर्सल मेलानिजमको क्वेसन ठ्याक्क क्वेसन थिएन डार्विनिज्म बारेमा सबै पढाउनु भएको थियो न्यू लामार्किजम बारेमा सबै पढाउनु भएको थियो एलिमिनेसनले मिल्थ्यो र हाम्रो के अरे ऱ्यापिड डिभिजनको क्लासमा पनि पढाउनु भएको रहेछ युनिभर्सल मेलानिजमबाट सबै कुराहरू पढाउनु भएको रहेछ अब यदि किताब अर्डर गर्न चाहन्छु म किताब अर्डर गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने एक नम्बरको नेपालको फर्स्ट कलरफुल प्रिन्टेड किताब हो सुरुमा म तपाईँलाई ऊ गर्छु यी यो हाम्रो केमिस्ट्रीको स्याम्पल हो होइन यो हाम्रो जोलोजीको स्याम्पल हो यो हाम्रो बोटनीको स्याम्पल हो अनि यो सबैको लागि एमबिबिएस बिडिएस बी फार्मेसी बिपिएच एचए सक्नु भएको साथीहरूको लागि र फिजिक्स र केमिस्ट्रीमा लग्न चाहनुहुन्छ भने इन्जिनियरिङको इक्जाम इन्ट्रान्स इक्जाम दिने साथीहरूलाई पनि हेल्पफुल हुन्छ होइन कलरफुल हुन्छ बेस्ट क्वालिटी पेपर हुन्छ बायोलोजीको लयर थाहा पाइसक्नु भएको छ अनि यो किताब किन चाहिन्छ भन्दाखेरि एकदमै कन्साइज छ कलरफुल छ तपाईँलाई रिभिजन गर्न फास्ट हुन्छ कि मोडुल यत्रो ठुलो छ जोलोजीको यत्रो छ बोटनीको यत्रो छ भन्ने हुन्छ यति भइसकेपछि तपाईँलाई सबै कुराहरू पुग्छन् होइन अब प्राइस चाहिँ फिजिक्स केमिस्ट्री यहाँ तल लेखेको छ हामीले फिजिक्स केमिस्ट्री बोटनी जोलोजी म्याट र सम गिफ्टमा हामीले माइन्ड म्याप इन्क्लुड गरेको छौँ चारवटा ठुलो ठुलो माइन्ड म्याप हुन्छन् ती सबै कुराको हामीले 4500 राखेको छौँ यसमै मेसेज गर्नुहोस् यसमै स्क्यान गरेर सिधै पे गर्नुहोस् सिधै पे गरेर यो नम्बरमा सेन्ड गर्नुहोस् अथवा हाम्रो फेसबुक पेज छ इन्ट्रान्स रोज अनि फेसबुक इन्स्टाग्राम छ इन्ट्रान्स रोज छ त्यो दुइटामध्ये जहाँ गएर सेन्ड गर्नुभयो पनि हुन्छ होइन अनि बायोलोजीको तपाईँको 2-3 दिनमा डेलिभर हुन्छ काठमाडौँ हुन्छ भने विदिन सेम डे तपाईँले गएर पिकअप पनि गर्न सक्नुहुन्छ फिजिक्स र केमिस्ट्रीको पनि पे गर्नु होला अहिले हामीले प्री बुकिङ सबैको लागि सुरु गर्दैछौँ होइन अनि त्यसपछि साउन्डमा आउँछ साउन्डमा चाहिँ जो जसले प्री बुकिङ गर्नुभएको छ उहाँहरूलाई मात्रै एभाइलेबल हुन्छ र किताब आइसकेपछि प्राइस चाहिँ 5000 पुग्न सक्छ किनभने किताबको कस्टिङ कति पर्छ हामीलाई थाहा छैन त्यही भएर किताबहरू लगिहाल्नु होला किताबबाट स्याम्पल चाहिन्छ भनेर भन्नुहुन्छ भने मैले त्यही इनअर्ग्यानिकको स्याम्पल राखेको थिएँ अर्ग्यानिकको स्याम्पल राखेको थिएँ लुक एट दिस यस्तो मिठो लेख्नु भएको छ कि टिमले होइन कन्टेन्ट सबै पुरै क्लासको कन्टेन्ट हुन्छ यी क्वेसन्सहरू बिचमा यी मजाले एउटा बेन्जिन बनाउन मैले सधैँ भन्ने गर्छु एउटा कुनै स्ट्रक्चर कतिबाट कपी गर्न सकिन्थ्यो तर एउटा कुरा हातले लेखेको त्यही भएर एउटा यो जुन कार्बनले कम्पाउन्ड छ यो लेख्न हाम्रो 5 दिन लागेको हो कि एउटा च्याप्टर लेख्न होइन लुक एट दिस कलर कम्बिनेसन हेर्नुहोस् तपाईँ ह्यान्ड राइटिङ हेर्नुहोस् सबै कुराहरू हेर्नुहोस् एकदमै पर्फेक्ट छ कि त्यो रमाइलो कुराहरू सबै कुरा इन्क्लुडेड हुन्छन् यसमा होइन यदि लग्न चाहनुहुन्छ भनेपछि लग्न सक्नुहुन्छ है सबै कुराहरू इन्क्लुडेड हुन्छन् कुनै केही कुराहरू पनि छोड्दैनन् होइन विथ क्वेसन इन्क्लुड गर्दैछौँ हामीले अब जोलोजीमा मैले तपाईँ देखेको 40-40 क्वेसन्स कसरी आउँदो रहेछ भने नै अरू एउटा दुईवटा क्वेसन्सहरू हेर्न पऱ्यो भने सबै यहीँ छन् कि सेमिनल भेसिकलको कुरा भयो यो डिप्लोइड स्ट्रक्चरको के छ यो कमन ओरिजिन अब मान्छे र केले गर्दा हुन्छ है यसले गर्दा अनि यसरी क्वेसन सोधिएको छ कि साइनस भेनसर के हुन्छ हामीले सर्टकटहरू पनि राखिदिएको छौँ साइनस भेनसर डोर्सल भेन्ट्रल उतारी के अरे जसले पढ्नु भएको छ फ्रग मलाई थाहा छ उमेश दाइले कति मिहिनेत गरेर कति डायग्राम बनाएर पढाउनु भएको छ भनेर सिम्पल यदि एकदमै सजिलोसँग याद गर्न चाहनुहुन्छ साइनस भेनसर यास हुन्छ डोर्सल हुन्छ भनेर हाम्रो टिमले लेख्नु भएको रहेछ यति याद गरे नि पुग्छ होइन अरू पनि धेरै क्वेसन्सहरूमा छ कि यस्तै सबै म्याक्सिमम् क्वेसन्सहरूमै भाषा इफ्रेन्सी ओपन इन्टु बिडर्स क्यानली भाषा इफ्रेन्सी ओपन इन्टु होइन सबै कुराहरूमा यही छ कि नोटोकर्डको यो गिल्सिल प्रेजेन्ट हुन्छ गिल्सिल अप्सेन्ट हुन्छ त्यहीँ एउटा क्वेसनहरू छ होइन यसरी ठ्याक्क क्वेसन्सहरू आएको छ ठ्याक्क क्वेसन्सहरू यसरी इन्क्लुड गरिदिएको छौँ यहीँबाट हेर्न सक्नुहुन्छ र यदि क्लासमा चाहनुहुन्छ भने क्लासको नेक्सस 2.0 नयाँ सुरु भएको छ यहीँ छ सबै कुराहरू इन्स्टिट्युट जोइन हुनुभएको छ भने चाहिँ इन्स्टिट्युटमा फुल पे गर्नुभएको छ भने हाम्रो टिमले डिस्काउन्टहरू दिइराख्नु भएको छ यहाँ तल नम्बरहरू छ यहाँ दुईवटा नम्बरमा वाट्सएप अथवा कल गर्नुहोला होइन यसलाई डाइरेक्ट स्क्यान मी गरेर 899 पे गरेर पनि क्लासको लागि जोइन गर्न सक्नुहुन्छ कम्प्लिट कन्सेप्ट चाहिन्छ भनेपछि होइन तर किताब मात्र पढ्छु भन्नु भन्नुहुन्छ भने किताब मात्र पढ्दा पनि हुन्छ एमबिबिएस बिडिएस नर्सिङ सबैको लागि हो होइन यसरी हाम्रै किताब पढ्नुपर्छ भन्ने छैन मोडुलै पढ्न सक्नुहुन्छ भने पनि एकदमै राम्रो होइन मोडुलको क्वेसन्सहरू सबै गर्नुहुन्छ भने एकदमै राम्रो कुनै न कुनै किताब पढेर धेरैचोटि पढेर सक्नुपर्छ अनि एकदमै रिभिजन गर्नुपर्छ रिभिजन गर्नलाई अरू किताबहरू अलिक गाह्रो हुन्छन् हाम्रो किताबहरू भयो भने एकदमै कन्साइज हुन्छ होइन रिभिजन गर्न तपाईँलाई सजिलो हुन्छ अनि त्यसपछि नेक्सस 2.0 क्लास गर्न सक्नु चाहनुहुन्छ भने क्लास लिन सक्नुहुन्छ र यही नवीन नारी च्यानलमा अरू गाइडेन्स भिडियो एकदमै धेरै छन् होइन गएर प्रत्येक भिडियो हेर्न सक्नुहुन्छ एउटा गाइडेन्स प्लेलिस्ट पनि राखिदिन्छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ सी यु इन द नेक्स्ट भिडियो भेरी भेरी सुन थ्याङ्क यू भेरी मच